नमस्कार दर्शकवृन्द, नवीन कृषि प्रविधि कार्यक्रमको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म सृजना पौडेल। यस कार्यक्रममा हामी कृषि तथा पशुपन्छी क्षेत्रमा प्रयोगमा आइरहेका र अनुसन्धानको क्रममा रहेका नवीनतम प्रविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामी शीतोष्ण फलफुल रुटिस्टक विकास केन्द्र दोलखा आइपुगेका छौँ। किवी लहरामा फल्ने बहुवर्षीय फल हो। एक्टिनिडिएसी परिवारमा पर्ने यो फलको वानस्पतिक नाम एक्टिनिडिया डेलिसियसा हो। किवी फलको उत्पत्ति चीनमा भएको हो। यो चीनको जङ्गलमा प्राकृतिक रूपमा पाइन्छ। लगभग 7 दशक पूर्व न्युजिल्यान्डमा किवीको खेती सुरु भयो। न्युजिल्यान्डको राष्ट्रिय चरा किवीबाट नै यो फलको नाम किवी राखिएको हो। नेपालको पूर्वदेखि पश्चिमसम्मको लाखौं हेक्टर पहाडी भूभागमा समुद्री सतहबाट 1200 देखि 1500 मिटर उचाइमा किवीको खेती गर्न सकिन्छ। यो भूभाग हालको सुन्तला खेती भइरहेको क्षेत्रभन्दा माथि र स्याउ खेती भइरहेको क्षेत्रभन्दा तल पर्दछ। किवीलाई प्रशस्त सूर्यको प्रकाश चाहिने भएकाले सिँचाइको सुविधा राम्रो भएको दक्षिणी मोहडाको जमिन छान्दा उपयुक्त हुन्छ। किवी खेती गर्दा अर्को महत्त्वपूर्ण आवश्यकता भनेको वातावरणमा भएको आर्द्रता हो। यसलाई फूल फुल्ने बेलामा कम 50 देखि 60% सापेक्षिक आर्द्रता भए पुग्दछ भने फल बढ्ने अवधिमा बढी 70 देखि 90% सापेक्षिक आर्द्रता आवश्यक हुन्छ। त्यसैले नेपालमा शीतोष्णदेखि समशीतोष्ण हावापानी भएको भूभागमा यसको व्यावसायिक खेती गर्न सकिन्छ। गर्मी मौसममा तापक्रम 35 डिग्री सेन्टिग्रेड भन्दा बढी 2 देखि 4 दिनसम्म मात्र रह्यो भने पनि पात कप जस्तो भई किनाराबाट डढ्न थाल्दछ। किवीले हिउँदको तुसारो सहन सक्छ, तर बोट सुसुप्त अवस्थामा नजाँदै हिउँद अघि वा वसन्तमा तुसारो परेमा बोटलाई हानि पुर्याउँदछ। यसमा रोग र किराले खासै समस्या नगरेको विभिन्न अध्ययनहरूले बताएका छन्, जसले गर्दा रासायनिक विषादीको आवश्यकता त्यति पर्दैन। यसका साथै किवी फलको सतहमा झुस हुने हुँदा जङ्गली जनावरले पनि खासै मन पराउँदैनन्। किवीको बिरुवालाई उपयुक्त वातावरण मिल्यो भने बोटको औसत आयु 35 देखि 40 वर्षसम्म हुन सक्दछ। किवीको बोटले 3 देखि 4 वर्षमा फल दिन सुरु गर्दछ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी किवी लगाउनको लागि खाल्टा कसरी तयार गर्ने, किवी कसरी रोप्ने र हिउँदको समयमा किवीको काटछाँट कसरी गर्ने भन्ने सम्बन्धी जानकारी दिन गइरहेका छौँ। किवी खेती गर्नको लागि प्रशस्त प्राङ्गारिक पदार्थ भएको बलौटे दुमट वा दुमट माटो उपयुक्त हुन्छ। चिम्टाइलो माटो भने उपयुक्त हुँदैन। माटोमा पानीको राम्रो निकासको व्यवस्था मिलाउनु जरुरी हुन्छ। किवीको जराहरू जमिनको सतहमा 1-2 फिटमै फैलिने भएकाले सतहमा पानी नजम्ने र खुकुलो माटो हुनु जरुरी हुन्छ। सिँचाइ सुविधा कम र हावापानी अलि बढी न्यानो छ भने पूर्वी मोहडाको जमिन पनि छान्न सकिन्छ, तर किवी खेतीको लागि प्रशस्त सिँचाइ भएको दक्षिणी मोहडा भएको जमिन नै राम्रो मानिन्छ। किवी खेती गर्नु पूर्व छनौट गरिएको जमिनमा धरातलीय अवस्था अनुसार उपयुक्त विधिबाट रेखाङ्कन गर्नुपर्दछ। बिरुवा लगाउने ठाउँ एकिन गरी चिनो लगाइसकेपछि खाडल खन्नु पर्दछ। चिनो लगाएको ठाउँ बीचमा पार्नको लागि चिनोको वरपर 1 मिटर व्यास हुने गरी कुटोको सहायताले गोलाकार चिनो बनाउनु पर्दछ। अब त्यही गोलाकार चिनोभित्र करिब 0.75 मिटरको गहिरो खाडल खनी छाड्नु पर्दछ। अझ खाडलमा पराल वा झ्यास बालेर छोड्दा राम्रो हुन्छ, किनकि यसो गर्दा हानिकारक जीवाणुहरू मर्दछन्। खाडल खन्दा सतहबाट 1 देखि 1.5 फिटको माटो छुट्टै डिलमा थुपार्ने
र तलको माटो छुट्टै अर्को ठाउँमा थुपार्नु पर्दछ। बिरुवा रोप्नुभन्दा केही दिन अगाडि खाडल पुर्नु पर्दछ। खाडल पुर्दा सतहको थुपारेको मलिलो माटो खाडलको तलतिर राख्नु पर्दछ भने अर्कोतर्फ थुपारेको खाडलको तल्लो भागको रुखो माटोमा प्रति खाडल 1 डोको कम्पोस्ट मल वा गोबर मल, 50 ग्राम युरिया, 100 ग्राम डिएपी र 100 ग्राम म्युरेट अफ पोटास राम्ररी मिलाई माटोको मिश्रण तयार गर्नुपर्दछ। अझ यसमा हाडको धुलो 50 ग्राम, खरानी 1 केजी र सूक्ष्म तत्त्व समेत मिसाएमा अति उत्तम हुन्छ। यो माटोको मिश्रण खाडलमा हालेर सतहभन्दा 1 फिट माथिसम्म आउने गरी पुर्नु पर्दछ, किनभने वर्षाको पानीले नयाँ पुरेको माटो तल झर्दछ र सतहमा आइपुग्छ। अब बिरुवा लगाउनको लागि खाडल तयार भयो। किवीमा कलमी गरी तयार गरिएको बिरुवा मात्र रोप्न सिफारिस गरिएको छ। बगैँचा स्थापना गर्दाखेरि यो बिजु बिरुवा या कटिङ बिरुवा र कलमी बिरुवा यो 3 प्रकारका बिरुवाहरूबाट पनि हामीले बगैँचा स्थापना गर्न सक्छौँ। तर बिजु या कटिङ के हुन्छ भने त्यो अलि लामो समयमा झन्डै 7-8 वर्ष मात्र लाग्छ फल आउनलाई। तर कलमीको के देखिन्छ भने 3-4 वर्षमै फल्न सुरु हुन्छ। त्यसकारण सकेसम्म कलमी बिरुवा नै लगाउँदा के हुन्छ भने त्यसमा चाहिँ उत्पादन अलिकति चाँडै आउने र हामीले 2-3 वर्षको लगानीमै हामीले चौथो वर्षदेखि राम्ररी त्यसमा उत्पादन लिएर हामी बजारमा बिक्री गरेर आय आर्जन गर्न सकिने हुनाले यहाँहरूलाई मैले चाहिँ सकेसम्म कलमी बिरुवा नै लगाउन अनुरोध गर्दछु। किवीमा पनि विभिन्न जातहरू पनि हुने गरेका छन्। त्यसमा हेवार्ड जात सबभन्दा फेमस चाहिँ हेवार्ड जात हो र किवीको के देख्यो भने अल्टिट्युड हुँदाखेरि उचाइ कतिदेखि कतिसम्म लगाउने भने चाहिँ एउटा प्र्याक्टिकली देख्दाखेरि पनि 1000 मिटरदेखि 2500 मिटरसम्मको जुन एउटा अल्टिट्युड हुन्छ, उचाइ हुन्छ, त्यसमा चाहिँ किवी राम्रो फस्टाएको देखिया छ। त्यसकारण त्यसमा पनि लो अल्टिट्युड र हाई अल्टिट्युडमा हुने फलका जातहरूमा हेवार्ड जात चाहिँ अलिकति हाई एल्टिट्युडमा हुन्छ भने चाहिँ अरू जातहरू एबोर्ट, मोन्टी हैन, एलिसन यी जातहरू चाहिँ अलिकति कम एल्टिट्युडमा राम्रो फस्टाउने हुनाले हामीले किवीको बगैँचा स्थापना गर्दाखेरि किवीको बिरुवा लिँदाखेरि आफ्नो बगैँचाको उचाइ, आफ्नो बगैँचाको अल्टिट्युडलाई ध्यानमा राखेर नि ती जातलाई चाहिँ ल्याएर खरिद गरेर ल्याएर लगाउन म कृषक दाजुभाइ दिदीबहिनीलाई चाहिँ अनुरोध गर्दछु। बिरुवा रोप्दा कलमी गर्दा जोडिएको स्थान माटोले पुरिने गरी रोप्नु हुँदैन, किनभने यसरी रोप्दाखेरि जोडिएको भागमा संक्रमण हुन गई कुहिएर बिरुवा मर्न सक्दछ। बिरुवा रोपिसकेपछि राम्रोसँग माटोले पुर्नु पर्दछ र कोदालोले बोट वरपरको माटो राम्रोसँग थिच्नु पर्दछ। त्यसपछि 6 फिट लामो निगालो वा सोझो लट्ठी बिरुवा रोपेको एकातिर छेउमा गाडेर त्यसैमा बिरुवा बाँधिदिनु पर्दछ। रोपेको बिरुवाको फेदमा पानी हालेर पात पतिङ्गर वा झ्याउले बिरुवाको चारैतिर छापो दिनु पर्दछ। यसपछि माटो सुक्न नदिई नियमित पानी दिइ नै रहनु पर्दछ। माटो सुक्न गएमा बिरुवा मर्न सक्दछन्। रोपेको केही समयपछि बिरुवा बढ्नुको साथै हाँगाहरू पनि निस्कन सुरु गर्दछन्। कलमी बिरुवाको जरातिर भएको भागबाट निस्केका हाँगाहरू फाल्नु पर्दछ र माथिल्लो भागबाट निस्केका हाँगाहरू पनि फाल्नु पर्दछ। किवीलाई उचित आकार दिनको लागि र गुणस्तरीय उत्पादन लिनको लागि लहराको तालिम र काटछाँट गर्नु जरुरी हुन्छ। शीतोष्ण फलफुलमा हिउँदयाममा बिरुवा सुसुप्त अवस्थामा जान्छ। बोटको सबै पात झरेको हुन्छ। यही समयमा काटछाँट गरी बोटलाई उपयुक्त आकार दिन सकिन्छ भने कति र कस्तो गुणस्तरको फल उत्पादन गर्ने हो भन्ने कुराको पनि निर्धारण गर्न सकिन्छ। किवीमा 2 किसिमको काटछाँट हुन्छ। पहिलो लहरा तालिम, जसलाई अङ्ग्रेजीमा ट्रेनिङ पनि भनिन्छ। ट्रेनिङ भन्नाले बोट बिरुवाको हाँगा तथा लहरा काटछाँट गरी व्यवस्थापन गरी बोटलाई निश्चित आकार दिने भन्ने बुझिन्छ। छरितो आकारको बोट बनाउनाले
हरेक भागमा सूर्यको प्रकाश र हावाको सञ्चार भई बोटहरू स्वस्थ हुन्छन्। यसका साथै किराहरूबाट पनि राम्ररी परागसेचन हुन गई उत्पादन राम्रो लिन सकिन्छ। किवीमा निश्चित आकार दिनु पूर्व यसमा हुने हाँगाहरूको बारेमा जानकारी हुनु आवश्यक हुन्छ। किवीमा मुख्यतः 4 प्रकारका हाँगा हुन्छन्: मुख्य बोट, अगुवा हाँगा, फल लाग्ने हाँगा र फूल वा फल सहितको मुना। बिरुवा लगाएपछि लट्ठी वा निगालो गाडी सुतलीले बाँधेर बोटलाई सपोर्ट दिइन्छ। बोट बढ्दै जाँदा ठाउँ ठाउँमा सुतलीले बाँधेर मुख्य बोट सिधा बनाउनु पर्दछ। बिरुवाको उचाइ 6 फिट भन्दा माथि जान दिनु हुँदैन। यसैले बिरुवा 6 फिटको भएपछि मुख्य बोटको टुप्पो काटिदिनु पर्दछ। यसपछि मुख्य बोटबाट दुईतिर विपरीत दिशामा 2वटा हाँगाहरू आउँदछन्। यी हाँगाहरूलाई अगुवा हाँगा वा कोर्डन पनि भनिन्छ। अगुवा हाँगालाई दुवैतिर तारको छानोमा सुतलीले बाँधेर बलियो भई बढ्न दिइन्छ। बिरुवा रोपेको तेस्रो वर्षमा अगुवा हाँगा दुवैतिर 3-3 मिटरसम्म बढ्न दिइन्छ। त्योभन्दा बढी हाँगाको भाग भने छाट्नु पर्दछ, किनभने हरेक बिरुवाले बढ्नको लागि दायाँ र बायाँ 3-3 मिटरको जमिन पाएको हुन्छ। यदि एउटै बोटको हाँगालाई बढी बढ्न दियो भने अर्को बोटको स्पेसलाई असर पुग्दछ। अगुवा हाँगाबाट फल लाग्ने हाँगाहरू निस्किन्छन्। यी हाँगाहरूको वृद्धि पनि छिटो हुने गर्दछ। यी हाँगाहरूलाई अगुवा हाँगाको दुवैतर्फ फैलाइन्छ। यस्ता हाँगाहरू 8 देखि 10 इन्चको फरकमा राखिन्छ र दुवैतर्फ 2 देखि 3 फिटसम्म मात्र बढ्न दिइन्छ। अगुवा हाँगाबाट 90 डिग्रीको कोणमा निस्केका फल लाग्ने हाँगामा फलको उत्पादन राम्रो हुने विभिन्न अध्ययनहरूले देखाएको छ। फल लाग्ने हाँगाहरू तारको छानोभन्दा धेरै परसम्म जानु दिनु हुँदैन र लामो भएमा काटिदिनु पर्दछ। 2-3 वर्षसम्म यस्ता हाँगाहरूबाट फल लिन सकिन्छ। त्यसपछि भने सानो र थोरै मात्र फल लाग्ने हुँदा पुराना हाँगाहरूलाई काटी नयाँ हाँगाहरूलाई बढ्न दिनु पर्दछ। फल लाग्ने हाँगाबाट फूल वा फल सहितको मुना निस्किन्छन्, जसमा फल लाग्दछ। यस्ता मुनाहरूको फेदपट्टिका 4 देखि 6वटा आँख्लाहरूमा फूल फुलेर फल लाग्ने हुन्छ। यी मुनाहरूमा फल लागिसकेपछि फलेको अन्तिमदेखि 6 देखि 8वटा आँख्लासम्म राखेर बाँकी मसिना पात भएका लहरिएका भाग काटेर हटाउनु पर्दछ। फल टिपेपछि यी हाँगाहरू आवश्यकताभन्दा बढी भएको अवस्थामा बाहेक हटाउनु हुँदैन र अर्को वर्ष यिनैमा फल लाग्छ, तर हरेक 2-3 वर्षमा हटाउनु राम्रो हुन्छ। यसरी हामीले किवीको लहराको तालिम गरेर बोटलाई निश्चित आकार प्रकार दिन सक्दछौँ। अब हामी वर्षेनी किवीको बोटको काटछाँट कसरी गर्ने भन्ने सम्बन्धी जानकारी दिन गइरहेका छौँ। किवी फलको बोट असाध्यै चाँडै बढ्ने प्रकृतिको हुन्छ। तसर्थ हरेक बोटलाई छरितो बनाउन हरेक वर्ष बढेको करिब 70 देखि 75% भाग काटेर हटाउनु पर्दछ र चाहिने भन्दा बढी हाँगाहरू राख्नु हुँदैन। यही प्रक्रियालाई काटछाँट भनिन्छ। किवी फललाई वर्षमा 2 पटक काटछाँट गर्नुपर्दछ, हिउँदमा र वर्षामा। हिउँदमा लहरा तालिमसँगै काटछाँट गरिन्छ। पतझड बिरुवामा बढी हाँगा काट्नुपर्ने भएकोले बिरुवा सम्पूर्ण रूपमा सुसुप्त अवस्थामा गएको अवस्थामा काटछाँट गर्दा बिरुवाको पात र जरामा नराम्रो असर पर्दैन, किनकि सुसुप्त अवस्थामा बिरुवाको पात, कलिला मुना तथा सहायक हाँगामा रहेको पौष्टिक पदार्थ मुख्य हाँगातिर गएको हुन्छ। बिरुवाभित्र रहने तरल पदार्थ पनि सक्रिय रूपमा सञ्चार भएको हुँदैन। काटछाँट गर्ने कृषकले किवी फलका हाँगाहरू चिन्नु पर्दछ, जस्तै फल लाग्ने हाँगा र फल नलाग्ने हाँगा। 1 वर्ष पुराना अर्थात् 1 पटक ठन्डी उपचार पाएका हाँगाहरूमा मात्र फल लाग्दछ। वर्षायाममा काट्न छुटेका हाँगाहरू हिउँदमा हटाउनु पर्दछ। धेरै तल झरेका बाङ्गाटिङ्गा हाँगाहरू पनि छाट्नु पर्दछ। हिउँदमा लहरा तालिम तथा काटछाँट गरे पश्चात वसन्तयाममा फल लाग्ने हाँगाहरू पलाउन सुरु गर्दछन्। साधारणतया फल लाग्ने हाँगाहरूको फेदतिरबाट 4 देखि 12 गाँठाबाट निस्केको फल लाग्ने मुनामा फल लाग्दछ। यस्ता हाँगाहरूको टुप्पोतर्फ मसिना लहराहरू बढ्दै जाने र हावामा लहरिने हुँदा कलिला फूल भएका मुनाहरू भाँचिन जाने हुन्छ
र खाद्य पदार्थ पनि बढी लिन सक्ने हुँदा फलको गुणस्तरमा हानि पुर्याउँदछ। तसर्थ लहरिने टुप्पा छाँटिदिनु उपयुक्त हुन्छ, जसले गर्दा फल गुणस्तरीय हुनुको साथै हाँगा समेत मजबुत हुन्छन्। फलमा राम्ररी चिचिला लागिसकेपछि पनि यस्ता हाँगाहरूको टुप्पातर्फ मसिना लहराहरू पुनः बढ्दै जान्छन्। तिनीहरूलाई समेत काटिदिनु पर्दछ। वर्षायाममा वर्षे हाँगा अथवा चोर मुना धेरै निस्किन्छन् र बढ्दछन्। यस्ता चोर मुनाहरूलाई राख्नु हुँदैन र वर्षायाममै हटाउनु पर्दछ। यसैलाई वर्षे काटछाँट भनिन्छ। किवीको लहरा धेरै बढ्ने र झाँगिने खालको हुने हुनाले लहरालाई व्यवस्थित गर्न र कृषकले अन्य कार्यहरू जस्तै मलखाद व्यवस्थापन, गोडमेल, सिँचाइ आदि गर्न सहज हुने हुनाले टेका दिनु जरुरी हुन्छ। बगान स्थापना गरिसकेपछि 40 देखि 50 वर्षसम्म फल दिने हुँदा खर्च अलि बढी लाग्ने भए पनि सकभर बलियो टेका र छाना बनाउनु राम्रो हुन्छ। फल लागिसकेपछि यो क्रप चाहिँ हाम्रो बजारमा मार्केट भ्यालु आओस् र हामी अलिकति आम्दानी गर्न सकौँ, त्यो सोच राख्दाखेरि फलको साइज अलिक ठुलो बनाउन सक्यौँ भने मार्केटमा त्यसको प्राइस पनि राम्रो पाउने र उपभोक्तालाई पनि रुचाउने हिसाबले हामी यो झुप्पामा फलेको हुनाले त्यो फलेको फललाई चाहिँ अलिक पातलो बनाउनु पर्छ। पातलो बनाएर थिनिङ गर्नुपर्ने हुन्छ। थिनिङ गर्दा के हुन्छ भने यसको साइज पनि राम्रो आउने र मान्छेले पनि रुचाउने र ठुलो साइजको हुनाले फलको किपिङ क्वालिटी पनि अलिकति लङ समय रहने, लामो समय हुने हुनाले कृषक दाजुभाइ दिदीबहिनीहरूले चाहिँ फल धेरै फल्यो भनेर खुसी हुनुभन्दा पनि फललाई चाहिँ थिनिङ गर्न सक्यौँ भने यहाँहरूले चाहिँ बिक्री गरेर राम्रो आम्दानी गर्न सक्नुहुनेछ भन्ने मेरो अनुरोध। त्यसकारण फल फलिसकेपछि झुप्पामा फलेपछि फलको साइज हेर्दाखेरि सानो फल फलाउनुभन्दा अलिक ठुल्ठुलो साइजको फल फलाउन सक्नुभयो भने त्यसले तपाईँहरूले चाहिँ अलिकति तपाईँको आय आर्जनमा चाहिँ राम्रो टेवा पुर्याउन सक्ने देखिन्छ। बाँस र काठ काटेका केही वर्षमा धुलिया लागि बिग्रिने हुँदा छिटो छिटो फेर्नुपर्ने हुन्छ। यसैले दीर्घकालका लागि सिमेन्टको खम्बा गाडी त्यसमा 2 खम्बाको माथिबाट फलामको पाइप अथवा बाँस तेर्साएर जिआई तारको छाना बनाउने पद्धति राम्रो मानिएको छ। यसरी किवीमा एउटा माझदेखि अर्को माझसम्मको दूरी 6 मिटर कायम गर्नुपर्दछ र एउटा सिमेन्टको खम्बादेखि अर्को खम्बासम्मको दूरी 3 मिटरको कायम गर्नुपर्दछ। किवीलाई 10 गेजको जिआई तारको प्रयोग गरी छानो बनाइएको हुन्छ। तारहरू जमिनबाट 6 फिटको उचाइमा 50 सेन्टिमिटरको अन्तरमा तन्काई राखिएको हुन्छ। किवीमा ठाडो गरी विकसित भएका हाँगामा भन्दा तेर्स्याइएका हाँगामा बढी फल लाग्ने विभिन्न अध्ययनहरूले बताएको छ। त्यसैले पनि किवीलाई तारको छानामाथि टेका दिएर फलाउनु उपयुक्त मानिन्छ।